हालेलुया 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 आमेन सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। एकदम खुसी लाग्यो तपाईहरुलाई देख्न पाउँदाखेरि है। अनि मैले सम्झि पनि राखेको थिएँ तपाईहरुलाई मिस पनि गरिरहेको थिएँ धेरै नै। सिन्धुलीमा हामी सेवाको लागि गयौँ, एकदम परमेश्वरलाई धन्यवाद। त्यो ठाउँमा हामी 1 वर्ष अगाडिदेखिको हाम्रो प्रार्थना थियो। अहिले म वचन नै भन्छु त्यो कुरालाई। अनि आराधनाको लागि हाम्रो पास्टरलाई धेरै हृदयबाट धन्यवाद। परमेश्वरलाई महिमा होस्। त्यो रात त्यो दिन परमेश्वरले हामीलाई अचानक सिलगढी लानुभयो, सँगै मिरिक घुमाउनु भयो है। किन भनेको त यति असल पास्टर बस्ने आमेन। परमेश्वरको महानताको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो त्यतिखेर चाहिँ अब मलाई कहाँबाट मन आयो मलाई थाहा छैन। दार्जिलिङमा हुँदाखेरि सरिनाको चिनेको रहेछ, त्यो सँगै ट्रेनिङ गरेको मास्टर भइसक्नु भएको रहेछ। उहाँले भन्नुभयो ट्रेनिङ त्यहाँनिर बोलाएको छ। किन बोलाएको छ के को लागि थाहा नै थिएन मलाई। यति थाहा थियो बोलाएको छ भनेर गएँ। लास्टमा चाहिँ किन रहेछ भन्दाखेरि परमेश्वरको दाससँग हालेलुया आमेन। तपाईँलाई धन्यवाद। हजुरलाई म हृदयबाट धन्यवाद दिन्छु। हामीले आराधनामा उयो गर्नुभयो। उहाँको पनि सायद लाग्छ आराधना त्यति फोकस उहाँले आराधना चर्चमा गर्नुहुन्छ होला, युथहरूलाई गर्नुहुन्छ होला। म पनि त्यस्तो आराधना गर्दिनँ, तर सिन्धुलीमा पनि अरू ठाउँमा पनि प्रायः आराधनाको बारेमा सिकाउनु पर्ने हुन्छ। अनि गाएर नाचेर, अब गिटार आउँदैन आफूलाई त हो। अनि सिन्धुलीमा पनि नाचेर एकदमै हामीले आराधना सिकाएँ। एकदम उहाँले सही भन्नुभयो। किनभने मैले त्यो ठ्याक्कै याद आयो विवाद मैले आराधनाको बारेमा त्यति तपाईँहरू चर्चमै गएर आराधना गरिराख्नुपर्छ भन्ने कतिको कन्सेप्ट भएको छ। ड्रम सेट बजाउनुपर्छ, गिटार बजाउनुपर्छ भन्ने तपाईँले केही कुरा दिनुभयो, त्यही हो आराधना भनेर मेरो मैले ठ्याक्कै भन्नु। आमेन। तपाईँले यदि आउँदै गर्दा बाटोमा कुनै व्यक्तिलाई देख्नुभयो, एक लडेको या खाँचो भएको या बाटो काट्न नसकेको, तपाईँ उत्रेर त्यसलाई रोड पारी गरिदिनु भयो भने त्यो हो आराधना। है जो पाइ त्यसले गर्न सक्दैन, त्यो चाहिँ आराधना। कुनै पनि गरिबलाई, कुनै पनि दुखीलाई, कुनै पनि जेल खानामा गएकोलाई, कुनै पनि भोकलाई, कुनै पनि नाङ्गोलाई जसले दिन्छ त्यो कसलाई दिन्छ? परमेश्वरलाई। अब यो कुरा बाइबलसँग मिल्नु पर्यो नि त। फेरि 25 अध्याय मत्ती 25 अध्यायमा के भन्नुभएको छ? म जेलमा गएँ, म भोको थिएँ, म नाङ्गो थिएँ, तिमीले मलाई दिएनौ, मलाई हेर्न आएनौ। अनि देब्रेपट्टिकोले के भन्छ? हजुर कहिले तपाईँ जेलमा जानु, कहिले भोकाउनु भयो, हामी त देखिनौँ त। अनि यीशुले भन्नुभयो जो भोकाएको थियो, जो जेलमा गएको थियो तिनीहरूलाई हेरेनौ, मलाई सकियो। यीशुले भनिदिएपछि कोही बोल्न पाउँदैन। हालेलुया। किनभने यहाँ चाहिँ पृथ्वी चाहिँ कसको हो? भजन सङ्ग्रह 116:15 मान्छेको। त्यही भएर यीशु ख्रीष्ट बोल्दाखेरि मान्छेले उहाँलाई झट्टारे, मान्छेले उहाँलाई जे पाइदिए भने उहाँ चुपचाप लाग्नुभयो। तर स्वर्ग चाहिँ कसको हो? परमेश्वरको। हालेलुया। स्वर्गमा चाहिँ हाम्रो चल्दैन, परमेश्वरको चल्छ। आमेन। पृथ्वीमा चाहिँ हाम्रो चल्छ। फेरि तपाईँ जे मन लाग्यो त्यही गर्न पाउनुहुन्छ, स्वर्गमा चल्दैन। ल भजन सङ्ग्रह 116:15 पाठ गर्नु त। ल त्यहाँ के भनेछ? सर्वोच्च स्वर्ग चाहिँ कसको हो? ल एकजनाले मजाले भजन सङ्ग्रह 116:15 परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। के हो यो? बहिनीले पढ्नु। 116 कि 115 115 तर मान्छेहरूलाई पृथ्वी प्रदान गरेको छ, स्वर्ग चाहिँ परमेश्वरको हो। मैले तपाईँलाई के भने
तपाईँले आराधना उहाँले भनेको विषयमा जोड्दैछु है त। आराधना कोही मान्छे खाँचो भयो, कोही मान्छे अवस्थामा भयो, केही गम्भीर अवस्थामा, त्यही आराधना हो। तपाईँले सुरु यहाँ घरबाट निस्किएर आएदेखि तपाईँले कुनै मान्छेलाई गरिदिनु विचार संसारमा हराइराखेको यो मान्छे पनि चर्च जान पाएन त्यो तपाईँको मनले भन्यो भने त्यो आराधना हो। हालेलुया। किनभने तपाईँको हृदयले के भन्यो, मैले मुक्ति पाएँ तर त्यो मान्छेले पाएको छैन। तपाईँले नि त्यो मान्छेप्रति चिन्ता गर्नु नै आराधना हो। आमेन। प्रभुलाई धन्यवाद। आउनुहोस् हामी मत्ती लुका 19 अध्यायलाई हेर्नेछौँ। लुका 19 अध्यायलाई हेर्नेछौँ। लुका 19 अध्याय म पाठ गर्दैछु 1 देखि 10 सम्म छ। यहाँनिर तपाईँहरूले ध्यान लिएर सुन्नु होला। कर उठाउने जक्कयास येशू यरीमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कयास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशूको आउनु हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्धीको रूपमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कयास, टाढो ओढेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओढेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गन गर्न लागे, उनी पापीको घरमा पाउन लाग्न गए। जक्कयासले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनीलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। धन्यवाद वचनको प्रार्थनाको लागि पास्टर सरिनालाई। यहाँनिर नि अब तपाईँको ध्यान यता, तपाईँको ध्यान यता गरिदिनुहोस् अनि वचनमा स्वागत छ। आमेन। तपाईँको जीवनमा केही समस्या छ भने तपाईँले यो वचन सुन्दा सुन्दै निको हुनेछ। आमेन। मैले मेरो म जब त्यहाँ सिन्धुलीमा दोस्रो दिन तेस्रो दिन होला अचानक गीत सुन्दै थिएँ। गीत ब्याट्री छैन, चार्ज छैन हो, त्यहाँको अवस्थै अर्कै छ। तर झन्डै एक ठाउँमा चार्ज गरेँ अनि गीत सुन्दा सुन्दै मेरो लागि अगमनी गरेको भोइस आयो। त्यो चाहिँ सिक्किममा जोसुवा हिमालयसको डाइरेक्टर शिवनाथ तामाङ दाजुले गर्नुभएको त्यो आयो। अनि सुन्दै थिएँ, सरिना र मेरो लागि गरेको सुन्दै गर्दाखेरि चाहिँ मेरो लागि अगमनी गरेको उहाँले रहेछ। थाहा थियो, मलाई बिर्सेको थिएँ। अनि उहाँले के भने, त गाउँ जान्छेस्, ठाउँ ठाउँमा जान्छेस्, धेरै छुटकारा आउनेछ, बोल्दै गर्दाखेरि धेरै मान्छेहरू चङ्गाइ हुन्छ, निको हुनेछ, उद्धारको बाटोहरू खोलिनेछ। ट्याक्कै त्यहाँ चाहिँ त्यस्तै भइरहेको थियो। हालेलुया। अनि मलाई अझै विश्वास आयो, ओहो प्रोफेसी अलरेडी परमेश्वरले अगमनी दिएको छ, अब अझै बोल्ने। त्यहाँ धेरै बिमारी मानिस थियो। हेर्नुहोस् है, अब म त डक्टर होइन, तर पनि धेरैको लागि प्रार्थना गरेँ। जसले दुखेको छ प्रार्थना गऱ्यौँ, जहाँ दुखेको छ हामीले प्रार्थना गऱ्यौँ। प्रभुलाई धन्यवाद। के भयो? सघाइ भयो। हालेलुया। त्यो चाहिँ गवाई लिनै पाएन। अन कति थुप्रै थियो, त्यो गवाई लिनै पाएन। अब फेरि नेक्स्ट टाइम हामी गएपछि मैले भनेको चाहिँ तपाईँले ध्यान लाएर वचन सुन्नुभयो भने यूहन्ना 14:1-2-3 होला, 15 मैले बोलेको वचनले तिमी अघि नै शुद्ध भइसकेका छौ। यसरी भन्नुभयो। तपाईँले वचन ध्यान लाएर सुन्नुभयो भने त्यो मान्छे सुखी त हुन्छै हुन्छ। बाइबलले पनि भनेको छ वचन सुन्ने मान्छे सुखी हुन्छ। उपदेशक 5:1 लेखेको छ, परमेश्वरको भवन जाँदा होसियारी साथ जाऊ र डान्स गर्न, रमाउन, उफ्रिन, स्त्रीले पुरुषलाई, केटाले केटीलाई हेर, अनिखेर चाँडो नै तिमीहरूले मगनी गर भनेर। तर परमेश्वरको वचन सुन्नलाई जा। हालेलुया। उपदेशक 5:1 है त। तपाईँले नि ध्यान लाएर सुन्नुभएको छ भने नि वचन तपाईँको जीवनमा केही कुराको हलचल मचिन्छ। हामी
तपाईँको जीवनमा केही कुराले चाहिँ नि काम गर्न थाल्छ। यो समय चाहिँ त्यही समय हो। हामी यहाँनिर चाहिँ परमेश्वरले मलाई होइन तर उहाँको आत्मालाई चाहिँ काम गराउनु भएको छ। हामी प्रभु हुन्छ म त्यसको लागि खडा हुन्छु भनेर मात्रै विश्वास योग्य भएको छु, तर बोल्ने चाहिँ परमेश्वरले। हामी यहाँनिर नि एउटा घटना घट्यो। के घटना घट्यो भने येशू ख्रीष्ट चाहिँ यरीहोमा जाँदै हुनुहुन्थ्यो। यरीहोमा अनि जकायास भन्ने एउटा बुढोको मानिसले येशू को हुनुहुन्छ भनिकन हेर्ने इच्छा गर्थ्यो अरे। याद गर्नुहोस् है, त्यो कुराले के कुरा घटेको छ भने योभन्दा अगाडि एउटा अन्ध मान्छे निको भएको छ। अन्ध भिखारी चाहिँ निको भएको छ यरीहो भन्ने ठाउँमै। जहाँसम्म लाग्छ यो जक्कयास बुढोको मान्छेले येशूले त्यो जहिले म त्यो बाटो हिँड्दै गएर एउटा भिख माग्दै गरेको भिखारीलाई अन्धोलाई आँखा दिनुभयो भने चाहिँ जक्कयासले सुनेको हुन्छ। हालेलुया हजुर, हालेलुया। म त भयो भने जस्तो सुने कि अलिक तपाईँ मसँग हुनुहुँदैन भने चाहिँ तपाईँको स्वरै उयो हुन्छ है, मेरो स्वर अलिक भाँच्ने तापनि। जक्कयासले नि त्यो बुढोको मान्छेले सुनेको हुन्छ। त्यो भिखारी त मलाई लाग्छ त्यो जहिले त्यो कर उठाउनु जाँदाखेरि त्यो भिखारीलाई त्यहाँ देख्थ्यो। अब एक्जाम्पल राखिदिनु न, यो ठाउँमा एउटा भिखारी छ भने हामी त यो बाटो दिनरात हिँड्छौँ नि त। यहाँ एउटा भिखारी जहिले भिख माग्ने भिखारी त्यहाँ छैन भने दुईवटा कुरा हुन्छ, त्यो कि त मर्यो कि त त्यो कहीँ गयो, दुईवटा हुन्छ कुरा। है भिखारीलाई देखेन, अब अन्धो थियो, अन्धोले भिख माग्यो। अन्ध भएको कारण सबले दियो। आँखा खुलेपछि भिख माग्नेलाई के भन्छ, ओइ तेरो हात खुट्टा सबै छ, भिख माग्छेस्, कमाएर खान सक्दैनस् भन्छ नि होइन, हो कि भन्नुहोस् त। त्यसले चाहेर पनि भिख माग्न सकेन। त्यसले मलाई लाग्छ कतिजना यो यहाँ परमेश्वरले धेरैको काम गर्नुभएछ येशू ख्रीष्टले, तिनीहरूको जीवनमा चाहिँ केही काम भएन। किन भन्नुहोस् न, किनभने जसले भिख मागेर खान्थ्यो नि पछि ठिक भएपछि त्यसले भिख माग्न पाएन, काम गरेर खानु पर्यो। त्यही भएर त्यसले परमेश्वरको काम गरेन कि जस्तो लाग्छ मलाई। तेरो बाइबलमा लेखेन तपाईँले परमेश्वरको काम गर्नुभएको छ, तपाईँले इतिहासमा परमेश्वरको राज्यमा केही पनि काम गर्नुभएको छ भने बिली ग्राम प्रभुमा सुतेर जानुभयो, अहिले पनि नाम आउँछ बिली ग्रामको विषय। अहिले पनि विलियम क्यारी भन्ने व्यक्तिको नाम आउँछ। पादरी गङ्गा प्रसाद प्रधान जसले यो बाइबल नेपालीमा ट्रान्सलेट गर्नुभयो, नाम आउँछ। तर तपाईँले केही गर्नु भएन भने तपाईँको नाममै आउँदैन। बाइबलमा रुथको पुस्तक छ, नाम आउनु पर्ने नाहोमीको कहानी चाहिँ नाहोमीको बारेमा लेखेको छ। नाहोमी चाहिँ यसरी उहाँ गई, नाहोमी चाहिँ त्यहाँ गई, नाहोमीको जीवनमा यस्तो भयो, नाहोमीको यस्तो भयो, तर पुस्तक चाहिँ के भयो, रुथ भयो। किन? त्यहाँनिर काम कसले देखाइदियो? रुथले। हालेलुया। तपाईँले काम देखाउनु भएन भने इतिहासमा नाम आउँदैन। एस्तरको पुस्तक हामी देख्छौँ। एस्तरलाई सानैदेखि पाल्ने मर्दकैको नामको पुस्तक हामी देख्दैनौँ। मर्दकैको बारेमा केही छ तर पुस्तक चाहिँ हामी देख्छौँ एस्तर। हालेलुया। एस्तरले के गरे? मर्नु पर्यो तापनि म मर्छु, राजाको सामु जाने आँट गरे। अनि पुस्तकै के भयो? एस्तर। पुस्तकै एस्तर भयो, मर्दकै हुनु पर्थ्यो। किनकि एस्तरलाई हुर्काउने बढाउनेको नाम चाहिँ मर्दकै। मैले के भन्दैछु बुझ्दै हुन्छ। तपाईँले इतिहासमा केही काम गर्नुभएको छ भने तपाईँको नाम कोरिन्छ। मैले जीवनमा केही गरेको छु भने मेरो नाम चाहिँ कोरिन्छ एक दिन। थाहा छैन कहाँसम्म पुग्छ जिन्दगी के होला, तर म जीवनभर अनुरोध गर्छु, प्रार्थना गरिदिनु होला, परमेश्वरकै सेवा गरौँ। हामी नाम कोरेस् कि नकोरेस् नो प्रब्लम, तर म यीशुको काम गर्न चाहन्छु। आमेन। यहाँनिर नि यो भिखारी धेरै मान्छे निको भयो, अन्धोले देख्यो, मुर्दा पिउँथ्यो, रोगी शुद्ध भयो, हरेक घटना घट्यो, तर तिनीहरूले के काम गर्यो? त्यो घटना घट्यो।
तर एउटा राहाब स्त्रीले यरीहोका पर्खालमा चाहिँ जासुसहरू आउँदाखेरि लुकायो। राहाब जो चाहिँ काम अनुसार चाहिँ हिन्दीमा धन्दा गर्नेवाला, नेपालीमा चाहिँ के भन्छ त्यसलाई? वेश्यावृत्ति गर्नेवाला। त्यसको नाम कहाँ आयो थाहा छ तपाईँलाई? थाहा छ? मत्तीमा पनि आएको छ त्यसको नाम। वंशसमा आएको छ, वंशसमा नाम आएको छ। फल्ला फल्ला वंशस, फल्ला फल्ला वंशस, फल्ला फल्ला वंशस, फल्ला फल्ला वंशसको नाम आएको छ। म तपाईँलाई त्यो पनि बोलेर गरिदिइहाल्छु ल। त्यो टपिकदेखि बाहिर जानेछ, म अलिकति बाहिर जानेछु तपाईँको प्रेरणाको लागि। तपाईँको मत्तीको वंशसको उयसमा हेर्नुहोस् त, मत्तीको जब वंशसको बारेमा लेखेको छ नि, हेर्नुहोस् त तपाईँले राहाब भन्ने शब्द आउने बित्तिकै कति पदमा छ हेर्नु ल। 5मा 1को 5मा ल चर्को आवाजमा पढ्नु त ल, जसलाई मजाले पढ्न आउँछ। सलमोन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। हालेलुया। वंशसमा नि जब येशू ख्रीष्ट जन्मनु भयो, त्यो वंशसमा चाहिँ राहाबको नाम आयो, जो चाहिँ कामैले वेश्यावृत्ति गर्दथिन्। त्यसले के गर्यो? जब जासुसहरू आउँदाखेरि नि यरीहोको पर्खाल त्यतिखेर ढलेको थिएन, अनि उनले चाहिँ लुकाएकी छिन्। अनि लुकाए यहोशू 2:2 लुकाइकन उनीहरूलाई चाहिँ जासुसहरूलाई त्यहाँ बस्न दिएका थिइन्। अनि त्यहाँ प्रतिज्ञा गरेको हुन्छ, तिम्रो घरना चाहिँ बाँच्दैछ है भनिकन। अनि उसले भनेको हुन्छ, स्वर्गमाथि स्वर्ग तल पृथ्वीमा तपाईँ परमेश्वर जस्तो अर्को कोही छैन। यहोशू 2:11 त्यो राहाबको नाम कहाँ आयो? यीशुको वंशसमा आयो। हालेलुया। हजुर हालेलुया। तपाईँले जुन काम गर्नुहुन्छ नि त्यसको नाम आउँछ। यो जकर्यासले नि हिँड्दै गर्दा त्यो भिखारीलाई देखेन, कहाँ गयो थाहा छैन भिखारी। अनि यसले फेरि यीशु चाहिँ यरीहोमा आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्यो पुर्को मान्छेले। अनि यीशु आउँदै हुनुहुन्छ चाहिँ 4 पदमा चाहिँ उसले यीशु को हुनुहुँदो रहेछ भनेर हेर्ने इच्छा गर्थ्यो भनेर लेखेको छ। मत्ती लुका तिनी उहाँलाई हेर्न अघि दौडे यसो को हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका उनीहरूले भिडले गर्दा तिनले देख्न सकेनन्। अनि त्यो मान्छेले के गर्यो भने, त्यो मान्छेले पुड्को मान्छे अब भिडै भिड छ, यीशुलाई कसरी देख्नु? यस्तो पुड्को मान्छेले यीशु अग्लो हुनुहुन्थ्यो क्या हो है, अलिक अग्लो हुनुहुन्थ्यो सायद। अनि त्यो पुड्को मान्छे कहाँ गयो? रुखमा गयो। रुखमा गइकन येशूले भिडमा, हेर्नुहोस् है भिड कति मान्छे थियो होला यीशुलाई छुने, कति मान्छे थिए यीशुलाई भेट्ने। सँग खान आयो भने म चाहिँ अहिले चाहिँ जान्न यहाँ, अहिले यो सङ्गति सकेपछि चाहिँ म चाहिँ खाना अब फास्टिङमै छु, खाना नखाइकन कि त होटलमै खाजा खाएर म चाहिँ सलमान खानलाई हेर्न जान्छु। हेर्नुहोस् है, म सिधा फ्याट कुरा हो, झुट बोल्नु म यहाँ मण्डलीमा म झुट बोल्दिनँ। सलमान खानको लागि म प्रार्थना गर्छु, धेरै गर्छु प्रार्थना। हजुर त्यो मान्छेलाई हेर्ने इच्छा छैन होला, सेलिब्रेटी हो, पैसा लाग्छ कति, फ्रीमै हेर्न पायो भने त जाने हो सलमान खानलाई हेर्न। भनेपछि यीशु पनि नि सेलिब्रेटी हुनुहुन्थ्यो। यीशु ख्रीष्ट नि यति साह्रो उहाँले काम गरेको देख्दा नि मान्छेहरू सुनेर, तपाईँ थाहा छ हेरोद राजाले पनि यीशु ख्रीष्टलाई हेर्ने इच्छा गरेको थियो नि। यीशु ख्रीष्टको चर्चा चाहिँ नि सारैतिर फैलिएको थियो। राजालाई हेर्ने इच्छा भयो र मलाई हेर्ने इच्छा भयो अरे हाम्रो सम्मानीय प्रधानमन्त्री केपी ओली शर्मा, उहाँ मलाई भेट्न आउनु सक्नुहुन्न। उहाँको पोजिसनले गर्दा बुझ्नुभयो नि, उहाँको पोजिसन यस्तो ठाउँमा छ कि उहाँ मलाई भेट्न आउन सक्नुहुन्न। मलाई इच्छा लागे तापनि मलाई भेट्न आउन सक्नुहुन्न बुझ्नुभयो नि, किनकि उहाँको पोजिसनै त्यस्तो ठाउँमा छ। हेरोद राजाको पोजिसन यस्तो थियो कि यीशुलाई भेट्ने इच्छा गर्दा पनि उसले भेट्न सक्यो। सेलिब्रेट
त्यो भिडमा नि यसो आउँदै हुनुहुन्छ, यसो चेलाहरू पनि साथमा कस्तो हुन्छ होला, यसोसँगै हिँड्दा उनीहरूको पनि एक प्रकारको वाहवा चाहिँ हुन्थ्यो है। हेर्नुहोस् है, किनभने यसोसँग एक्जाम्पल मसँग कोही मान्छे हिँड्यो, मसँग कसैले फोटो खिच्यो भने मलाई मजाले चिन्ने मान्छेले फेसबुकमा अपलोड गर्यो भने अरे फलासँग खिचेछ भन्ने हुन्छ भनेर मान्छेले फोटो हाल्छ। म पनि अलिक वक्ता जो परमेश्वरले चलाउनु भएको वक्ता सुरुमा फोटो खिचेर फेसबुकमा हाल्थेँ। किन हाल्थेँ भने म भन्दैछु तपाईँलाई, अरूले देखोस् फल्लासँग त फोटो खिचेछ है सोचोस् भनेर म हाल्थेँ। प्रायः त्यस्तै हो है, किनभने फल्लाको हो त पास्टर जीवन राई ज्योति, फल्लाको हो त सोलोमन राई, फल्लाको हो त ध्रुव शिष्य परमेश्वर दास, फल्लाको हो त लाजरस ठुलो। ओहो फोटो खिचेर टक्कै हाल्दाखेरि लाइक आउँछ, बुझ्नुभयो नि। तपाईँको सिङ्गल हाल्दाखेरि विचार गर्नुहोस्, तपाईँ एक्लैको फोटो हाल्नुहोस् कतिको लाइक आउँछ, ल परमेश्वरको दास नाम चलेको दाससँग फोटो खिचेर हाल्नुहोस् कतिको लाइक आउँछ। त्यही फरक पर्छ है। अब तपाईँले ध्यान गरेर एकताल हेर्नुहोस्, लाइकै फरक पर्छ। म एक्लैको फोटो हाल्छु त्यति लाइक आउँदैन, मेरो श्रीमतीको फोटो दुईजनाको हाल्छु अलिक बढी लाइक हुन्छ। हेर्नुहोस् है, म एक्लैको फोटो नि त्यति धेरै लाइक आउँदैन, तर मेरो श्रीमतीले मेरो अलिक स्टाइल देखाएर फोटो खिचेको छ भने अलिक बढी लाइक आउँछ, कमेन्ट्स पनि बढी आउँछ। हेर्नुहोस् है, कमेन्ट्स पनि बढी आउँछ। हुन्छ केही हुँदैन, रोज त्यहाँ पनि सिन्धुलीमा पनि पुरै नानीहरू च्याउ च्याउ गर्दैछ, उता ध्यान नदिनुहोस् यता दिनुहोस् भनेको सङ्गति राम्रै हो। हामी उता ध्यान नदिनुहोस्, तपाईँको ध्यान यता यतातिर। अहिले सम्झिनुहोस् मलाई अहिलेको चल्ती हिरो को छ, म फिल्म हेरेको छैन है। अहिलेको चल्ती इन्डियामा को होला थाहा छ त? टाइगर श्रफ, सही सही, अलिअलि फेसबुकमा हेर्छु टाइगर श्रफ। सम्झिनुहोस् मलाई एकछिन, तपाईँको ध्यान यता आएको छ। आज चाहिँ यहाँनिर अहिलेको बलिउडको हिरो आएको छ, सम्झिनुहोस् तपाईँको ध्यान त्यता जाँदैन। याद गर्नुहोस्, कोही सेलिब्रेटी आएको छ भने, कोही झगडा पर्दैछ त्यहाँ खाना पाएको छैन, खाना बाँडेको छ भने त्यसको ध्यान कहाँ हुन्छ? सेलिब्रेटीलाई हेर्ने। हालेलुया। त्यही भएर तपाईँको ध्यान यता ल, कोही कता जाँदैछ ध्यान गर्नुहोस्। यीशु ख्रिस्ट त्यही सेलिब्रेटी आउँदै हुनुहुन्छ योमा, पुड्को मान्छे, पुड्को मान्छेलाई हेर्ने भित्र इच्छा भयो, तर पुड्को छ जानु। अब बाटो यस्तो बाटो भन्दा सुई जान्थ्यो होला, तर छैन। चारैतिरबाट चेलाहरूले यता साइड गर्दै यीशु ख्रिस्ट चाहिँ बिचमा हिँडेर, यो पुड्को मान्छे चाहिँ नि माथि गएर रुखमा टक्क रुखमा नि चढ्यो होला। चढ्ने बित्तिकै के भयो सम्झिनुहोस् त, सुरु चिप्ल्यो कि चिप्लेन होला, मैले इमेजिन गरेको क्या, चिप्ल्यो होला यो पुड्को मान्छे जस्तो लाग्यो मलाई। किनकि यो धनी छ, धनी मान्छे कहिले पनि रुखमा चढ्दैन, धनी मान्छे कहिले पनि आँप चोर्न जाँदैन, धनी मान्छे कहिले पनि लिची चोर्न जाँदैन, धनी मान्छे कहिले पनि दाउरा बाल्नको लागि त्यो बचेको त्यो सुकेको हाँगा काट्न जाँदैन। त्यही कारण रुखमा चढ्न सक्दैन। क्लियर भयो? यो मान्छे चिप्ल्यो होला लाग्यो है मलाई चाहिँ, चिप्ल्यो होला। त्यही माथि इजरायल फेरि आशिषित देश, त्यहाँनिर मान्छे पुड्को भए तानि रुख चाहिँ कति पुड्को हुँदैन। हेर्नुहोस् है, कतिपल्ट गयो होला, चिप्ल्यो होला त्यो पुड्को टक यीशु। हेर्नुहोस् है, त्यो भिडमा यीशुले के भन्नुभयो? टक्क जकायासलाई भन्नु, जकायास तिमी ओढेर आज तिमीसँग भोजन गर्नु परेको छ। वाउ, त्यो मान्छे साँच्ची यस्तो पक्रेर सुरु चिप्लेर आयो होला। हालेलुया। त्यो मान्छे नि त्यत्रो सेलिब्रेट पनि समान खाना भेट्नु जाँदा दीपक आऊ आज तिम्रो घरमा बस्छु भनेर साँच्ची अब कस्तो होला सम्झिनुहोस् त। म चाहिँ डाइरेक्ट गङ्गा दिदीको लिएर आउँछु, किनभने यहाँ अलिक राम्रो ठाउँ छ नि त, अलिक गाह्रो भयो भने डाइरेक्ट मेरो दिदीको घरमा भनेर डाइरेक्ट त्यहाँ लिएर आउने समा खानलाई। हेर्नुहोस् है, यो जग्गामा नि यस्तो एक्साइटेड भयो कि आऊ तिमी मसँग भन्ने बित्तिकै तिम्रो घरमा बस्नु परेको छ भन्ने बित्तिकै जग्गाले
जकायासको नाम। तपाईले जब प्यासी हुनुहुन्छ नि, तपाईको इच्छा चाहिँ येशूलाई भेट्ने हो भने नि त्यत्रो भिडलाई नदेखिकन चाहिँ नि रुखमा बसेको जकायासले चाहिँ यीशुले देख्नु हैन। तपाईको इच्छा चाहिँ यीशुलाई भेट्ने हो भने नि, तपाईको इच्छा चाहिँ येशूसँग नि भोजन गर्ने हो भने नि तपाईको भित्रको चाहना हुनुपर्छ। येशूले तपाईको नाउँ काढिकन बोलाउनुहुन्छ। हालेलुया, आमेन, आमेन। मैले जकायास टक्क भयो, घरभित्र नि एक्साइटेड। घरभित्र अब कस्तो थियो, धनी मान्छेको घर अलिक राम्रै थियो होला। अनि यो मान्छेले के भन्छ, अर्को कुरो त्योभन्दा अगाडि चाहिँ के घटना भयो, धेरै मान्छेहरू चाहिँ मिसिन चलाउन थाल्यो। गन, मिसिन गन मतलब गन गर्यो भनेपछि धेरैले चाहिँ गन गर्यो। अरे येशू त पापी कहाँको खाना जानुभयो है। यो मान्छे धनी भए तापनि नि इजरायलको यहुदीहरूको परम्परा अनुसार चाहिँ पापी थियो, कर उठाउने मानिस हेर्नुहोस् है। अनि मान्छेले के भन्यो, गन गर्न थाल्यो। अरे यिनी त पापी कहाँको पाउन जान लाग्यो। तपाईले जब येशूसँग हिँड्न थाल्नुहुन्छ, जब तपाईँ येशूसँग सँगै येशूलाई बोलाउनुहुन्छ, येशूलाई हेर्ने इच्छा गर्नुहुन्छ, येशूसँगै हिँड्ने इच्छा गर्नुहुन्छ नि, मान्छेले के गर्छ, गन गर्छ। अरे फल्ला त धेरै आत्मिकी भयो, धेरै आत्मिकी भई। आउँछ कि आउँदैन तपाईँहरूकोमा, आयो कि आएन? म पनि सुन्थेँ धेरैपल्ट। अरे यो पापी चाहिँ अब नि येशू चाहिँ को हो त? येशूसँग नि व्यभिचार गर्ने, येशूसँग नि लडाइँ गर्ने, येशूसँग नि झगडा गर्ने कोही मान्छे पनि येशूलाई भेट्ने बित्तिकै त्यसको जीवन चाहिँ के हुन्छ, परिवर्तन हुन्छ। मान्छेलाई थाहा छ, मान्छेले सोच्नु पर्थ्यो अब यो पापीले येशूलाई भेट्यो, अब यसको जीवन चाहिँ परिवर्तन हुन्छ। हालेलुया, प्रशंसा भनेर चाहिँ भन्नुपर्ने थियो क्या त्यहाँको मान्छेले, बुझ्नुभयो नि। तर के गर्यो अरे, त्यही भएर तपाईँले जति नै गर्नुभयो भने नि मिसिन गन चलाउने मान्छे हुन्छ। तर जकायासलाई मतलब छैन, यीशुलाई मतलब छैन। यीशु जान्नु अब मजाको कुरा हुन्छ है। धनी मान्छेको हृदय कसरी खोलिन्छ, यीशुले नि त मैले यति गुना चाहिँ दिएको रहेछौ, हेर जकायास तिमीले यति गुना पैसा लिएको रहेछौ, ठगेको रहेछौ, तिमीले अब फिर्ता गरिदिनुपर्छ, अनि तिमीले दशांश पनि दिएको रहेन रहेछौ, अब तिमीले दिनुपर्छ भन्नु भएन। यीशुले केही भन्नु भएन, टक्क यीशु भित्र मात्रै छिर्नु पर्यो। जकायासले के भन्छ भने, प्रभु हेर्नुहोस् मसँग जति छ नि, मैले जति मान्छेको लिएको छु नि त्यसलाई चाहिँ म 4 गुणा फर्काइदिन्छु। हालेलुया, मेरो नि आधा जमिन चाहिँ नि, आधा धन सम्पत्ति सबैमा गरिबलाई बाँडिदिन्छु। हालेलुया। जब तपाईँ येशूसँग जबका भेट हुन्छ, जब येशूसँग ठोक्किनुहुन्छ, जब येशूलाई भेट्ने इच्छा गर्नुहुन्छ, येशू आइहाल्नुहुन्छ। यूहन्ना 3:20 येशूले भन्नुभयो, म ढोकामा उभिएर ढक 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 सुन्यो, ढोक्छु, कसैले मेरो स्वर सुन्छ र खोल्छ, म भित्र आउँछु र के गर्छु, भोजन गर्छु। तिमी चाहिँ खाना पकाउनु, अनि म चाहिँ बसेर खान्छु, होइन सँगै बसेर खानुपर्छ। हालेलुया। यो मण्डली जब यो जकायासले भन्यो नि, अटोमेटिकली यो मान्छेलाई नि तैँले यो गरेको थिइस् भन्नै पर्छ। हेर्नुहोस् है, तपाईँलाई म यो सन्देश दिन चाहन्छु, तपाईँ र म चाहिँ येशूलाई बोक्ने मानिस हो नि। तपाईँलाई थाहा छ, पहिले बाटो चिन्नु भनेको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नियुक्त गर्नुभयो। हामीलाई के गर्नु अरे, उहाँको पुत्रको जस्तै
उहाँको पुत्रको रूप जस्तै, रूपको समान जस्तै उहाँले के गर्नु अरे अघिबाटै भन्नुहोस् न चिन्नु भयो हैन। अब अर्को कुरा भन्नु यो मैले सुनेको थिएँ, यो मैले पाएको प्रकाश चाहिँ होइन, किनभने मैले बोल्नुपर्छ, मैले पाएको प्रकाश भनेर कतिले बोल्नुहुन्छ, मलाई चाहिँ डर लाग्छ। यो अर्कैले पाएको प्रकाश, तर कसले थाहा छैन, सुनेको थिएँ मैले। येशू ख्रीष्टलाई नि जब मान्छेहरूले पक्रिन आयो गेत्सेमनीको बगैँचामा, त्यो चाहिँ अस्तिको बिहिबार थियो। यही बिहिबार है त, यही बिहिबार अस्तिको बिहिबारको दिन थियो त्यो दिन। त्यतिखेर नि यहूदा इस्करियोतले के भन्यो, म जसलाई चुम्बन गर्छु त्यही चाहिँ येशू हो। किन होला सम्झिनुहोस् त, एकजनाले भन्नुहोस् त। किनभने 12 जना येशूसँगै हिँड्दै गर्दा सबैजना चाहिँ सेम टु सेम हो। उहाँले भन्छ सेम टु सेम, उहाँको लागि ताली बजाइदिन्छ। 12 जना नि चेलाहरूमध्ये नि उनीहरू सँगसँगै हिँड्दाखेरि नि सबैजना चाहिँ येशू जस्तै जस्तै थियो। को येशू, को पत्रुस, को याकुब चिनिँदैन थियो। वाह, उहाँले दामी पहिले आउनुभयो, ताली बजाउँ न। है त, उहाँले नसुनी भनिदिनु भयो। त्यही भएर चाहिँ त्यो यहूदा इस्करियोतले के भन्यो भने म जान्छु गएर पक्री खान्छु, चुम्बन गर्छु, त्यही हो येशू। चुम्बन गरेपछि येशूलाई पक्रियो, किनभने त्यहाँ सबैजना चाहिँ के थियो त येशू जस्तै, येशूसँग हिँड्दै गर्दा। हेर्नुहोस् है, तपाईँ जब येशूसँग हिँड्नुहुन्छ नि तपाईँ नि येशू जस्तै हुन्छ। हालेलुया। तपाईँ नि मौसा परमेश्वरसँग हिँड्दै गर्दा उसको मुहार पनि नि के भएको थियो त सम्केको थियो। हेर्नुहोस् है प्रिय मण्डली, यहाँनिर तपाईँ र मलाई के गर्नको लागि अरे येशू जस्तै हुनुको लागि चिनेको। हामी चाहिँ सानो येशू हो, सानो येशू। यो चाहिँ संसारको मान्छेले दिएको नाम हो। फेरि हामीले नचिनेको तर संसारको मान्छेले भनिदिएको नाम हो। यो चाहिँ सानो येशू भन्छ। तपाईँ हामी सानो येशू। तपाईँ हामी जहाँ जहाँ जान्छौँ नि त्यहाँनिर के हुन्छ, यो घटना चाहिँ नि सुरु हुन थाल्छ। जहाँ जहाँ तपाईँ जानुहुन्छ नि त्यहाँ चाहिँ नि परिवर्तन हुन थाल्नुहुन्छ। किन? तपाईँको छोटा येशू। हालेलुया, हालेलुया। अब सिन्धुलीको जखौली गाउँमा हामी छिरौँ ल स्वाट्टै। हामी त्यहाँ गयौँ, भिडियो बनाएको छु, तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर नि पहिलो दिन शनिबारको दिन उहाँहरूलाई चाहिँ थाहा छ त्यहाँको अवस्था कस्तो छ। जागृत खालको वचन दिउँ भनेर जागृत खालकै वचन दिए। अनि आइतबारदेखि हामीले चेलापनको तालिम सुरु गऱ्यौँ। 60 घन्टेको होइन, कतिखेर सकेर जाउँ भन्यो। त्यहाँको त्यो अवस्था देख्दाखेरि नि कतिखेर सक्छौँ जाउँ। अनि हामीले एक एक सेसनमै सक्दै छुट्टै उयो गर्थ्यौँ है। त्यहाँको त्यो अवस्था देख्दाखेरि चेलापनको तालिम होइन, त्यहाँ त रिभाइभलको खाँचो रहेछ, जागृतको खाँचो रहेछ। अनि पापको विरुद्धमा प्रचार गर्नु पर्ने छ। पाप के हो थाहा नै छैन। नाति भइसक्यो, उनीहरूको बिहे भएको छ, भागेर बिहे गरेर छोराछोरी भयो, तर न बुढीले ग्रहण गरेको छ, न बुढाले ग्रहण गरेको छ, न बत्तिसमै लिएको छ। अनि अर्पणमा चाहिँ फेरि बोलाउँछ, अगुवाहरू सुई गयो, प्रभु धन्यवाद, अर्पण चाहिँ गरेको छ, तर के भएको छैन, ग्रहण पनि भएको छैन, बत्तिसमा पनि भएको छैन। केटा क्रिस्चियन, केटी क्रिस्चियन होइन, आयो ग्रहण छैन। के चेलापन त्यहाँ हुन्छ होइन? पापको बारेमा बताउनु पर्यो। पाप के हो हामीले मजाले त्यहाँनिर बतायौँ। तपाईँको थाहा छ, हामी त्यो सेवा दोस्रो दिनपछि अलिकति जागृत भयो हामीलाई, त्यहाँ अलिक जागृत हुन थाल्यो। तेस्रो दिन अलिक जागृत भयो। त्यहाँदेखि हामीले के गर्यौँ, घर घरमा घरै सङ्गति गर्ने भयो। यता सङ्गति हामीले सकेर चर्चमा, अनि घर घरमै हामी गयौँ। त्यहाँ के फिल हुँदै थियो भने नि त्यो इजरायलमा यीशु स्वयं हिँड्दै गर्दा मान्छेहरू चारैतिर हुन्थ्यो नि, त्यो फिल मैले गर्दै थिएँ। हालेलुया। मान्छेहरू नि त्यो अचम्मको काम हेर्नको लागि नि, वचन सुन्नको लागि यति धेरै मान्छे प्यासी भयो कि
त्यहाँनिर चाहिँ नि लगभग 300-200-250 जना विश्वासी, तर चर्च चाहिँ लगभग 7-8 जना मात्रै आउँछ। 4 जना मात्रै हुन्छ। हेर्नुहोस् है, अब त्यहीँको विश्वासीले भनेपछि मान्छेहरू त यति पछि क्या वचन सुन्नुको लागि, अनि हामी घरमा गयौँ, किनकि म चाहिँ को हो? हामी को हो? एउटा येशू। हालेलुया। अनि हामी गयौँ घर घरमा, मान्छेहरू नि आफै म ग्रहण गर्छु भन्न थाल्यो। हालेलुया। हो ग्रहण गर्ने साँच्ची कमाबो हामीले ग्रहण गर्ने भन्ने बित्तिकै आऊ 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 सोधे, तिम्रो हृदयबाट हो? भिडियो बनाएको छ हामीले, हृदयबाट हो? हो म ग्रहण गर्ने। ल भाइ त्यहाँ ग्रहण गर, अर्को ठाउँ जा त्यही ग्रहण गर। कोही चर्च जाँदैन, ब्याकसाइड भएकोहरू अबदेखि म पनि चर्च आउँछु। अनि कोही चाहिँ एउटा त यस्तो भयो, त्यो गाउँमा 22 वर्षसम्म लगभग 22-23 वर्ष चाहिँ ब्याकस्लाइड भएको मेन पास्टर ब्याकस्लाइड भएको मैले सुने मैले। अनि त्यो ठाउँमा चाहिँ जानुपर्छ भने मैले त्यहाँको अलिकति अब गर्नुपर्छ है, 1-2 जना त्यो हुने प्रभुको छोराहरू, अनि जाउँ मैले भने जाउँ। अनि त्यहाँनिर गयौँ। अब उहाँहरूले भनेको यस्तो खाएर मात्र थोरै माग्ने अरे भेटिँदैन भन्ने कुरा गर्नुभयो। जुन दिन जाने भएको थियो सेवा अरू ठाउँमा गरेको कारण ढिलो भयो, भोलिपल्ट गयौँ, ठ्याक्कै भेट्यो। अनि मैले गएर तपाईँले यो गाउँमा सुरु गर्नुभयो 2050 सालमा त्यो ठाउँमा प्रचार गरेर त्यो उहाँले सुरु गरेको रहेछ। अनि मैले उहाँलाई तपाईँ त प्राचीन हुँदो रहेछ, खुसी लाग्यो तपाईँको बारेमा मैले सुने, तपाईँले प्रचार गर्नुभएको रहेछ, एकदम मानिसहरू चङ्गाइ भएको रहेछ, खुसी लाग्यो तपाईँलाई भेट्न पाउँदाखेरि म धेरै खुसी भएँ। मैले त्यसरी मैले भनिनँ तपाईँ पास्टर भएर के हो, एक्सलाइट भएर के हो? यीशुले जकयास तिमीले कर उठाएर व्यवस्थाको विरुद्धमा चाहिँ गल्ती गरेको छ, अब बत्तिसमा ल्याऊ, पश्चाताप गर। यीशुले के भन्नुभयो? म तिम्रो घरमा भोजन गर्न चाहन्छु। है हामी गयौँ, भोजन गर्न गएको होइन, धेरै चाहिँ हामीले डिउ खान पायौँ। डिउ त्यो एरियामा डिउ मात्रै पाउँदो रहेछ। त्यही भएर हामी त्यहाँबाट आउने बित्तिकै भाइ कोक कि पेप्सी? कोक खायौँ, किनभने डिउ नै डिउ, जहाँ गयो डिउ, त्यो हुन्छ नि चिसो डिउ, हेर्नुहोस् है डिउ, माउन्टेन डिउ नै हामीले बढी खायौँ। सबलाई धन्यवाद। त्यही भएर चाहिँ कहिले यता पहाड एरिया हो त्यो यता एकदम बिकट ठाउँ, अनि कहिले चाहिँ झरिन्छ तराईमा, अनि त्यहाँदेखि कोक खाउँ भएको थियो है त। कोक खाएको हामीले त्यहाँनिर झरिसकेर हिजो हामीले कोक खाएको, डिउ खायौँ हामीले धेरै। हामी खाने हो भनेर हामी भनेको नि अझै खाउँ लागेकै छ। हिजो त सम्झिँदै अब 2 महिना खान्न, तर अघि आराधना गर्दै गर्दा है मन लागेको हो। मैले हिजो सुनि बजारलाई भन्दै थिएँ 2-3 महिना चाहिँ अब डिउ नखानु पर्यो, मैले अनिसलाई पनि भन्दै थिएँ, तर अघि आराधना गर्दै गर्दा डिउ खाने मन भयो क्या भित्रबाट। हेर्नुहोस् है प्रिय मण्डली, त्यो ठाउँमा हामी गइकन मैले उहाँको प्राचीन, तपाईँ त प्राचीन हुनु रहेछ, अनि यहाँ सेमिनार हुँदैछ आउनु भएन त भन्ने मैले। उहाँले भन्नुभयो बिरामी छु, मलाई थाहा छ नि किन नआएको, तर म त्यसरी भन्दिनँ नि, म सानो इस्यु हो। हालेलुया, सानो इस्यु हो नि त। सानो इस्युले कहिले पनि डाइरेक्ट दोष देखाउनुहुन्न, दोष त फेरि इस्युले देखाउनुहुन्छ, डाइरेक्ट होइन घुमाइतिर देखाउनुहुन्छ, खतरा देखाउनुहुन्छ है, डाइरेक्ट होइन घुमाएर देखाउनुहुन्छ। उहाँले म पनि घुमाएर देखाउँछु, मेरो पनि त्यस्तै बानी छ। अनि उहाँलाई मैले भने अनि ल तपाईँको लागि प्रार्थना गरिदिन्छु भने, अनि मैले भने तपाईँ त प्राचीन हुनुहुन्छ, ठुलो परमेश्वरले चलाउनु भएको, तपाईँको लागि म त शिरमा हात राखेर त प्रार्थना गर्दिनँ मैले भने। अनि तपाईँको हातमा तेल हाल्दै, अभिषेकको तेल हाल्दै हातमा राखेर मैले प्रार्थना गर्थेँ, किनभने म जति नै ठुलो वक्ता भयो भने पनि मभन्दा ठुलो सिनियर पास्टरलाई मैले शिरमा हात राख्नु हुँदैन है, याद गर्नु होला। त यो चाहिँ तपाईँले ध्यान गर्नुहोस्। अभिषेक त जन सिनियर हुनुहुन्छ भने उहाँले बोल्नै नआए तापनि शिरमा चाहिँ हात राख्नु हुँदैन, हामीले प्रार्थना गर्नु याद गर्नुहोस् है। यो चाहिँ तपाईँले सिकिराख्नुहोस्। हामी कोही बेला अगमबानी बोल्ने वरदान आउँछ कतिपल्ट, अनि ला
जसलाई पाए त्यसलाई परमेश्वर भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ। राखा ताबा ओ परमप्रभु देखो छ जसलाई पाए त्यसलाई। त्यही भएर चाहिँ कतिजना चर्चमा चाहिँ के भयो त, पास्टरहरूले पत्याउनु छोडेको पनि त्यही हो। होसियार है, तपाईँलाई अगमनी आउँछ, शिर राख्ने अधिकारको लागि अगमनी आएको होइन नि। होसियार हुनुहुन्छ, को अगुवा हो, को लिडर हो, नो प्रब्लम। याद गर्नु प्रिय मण्डली, तपाईँ हामीले सिक्नुपर्छ। आमेन। मैले उहाँलाई भने सबका हात राखेर प्रार्थना गरेँ। 22-23 वर्ष चर्चमा आएको मान्छे भोलिपल्ट त चर्चमा टुक्लुके। हालेलुया हालेलुया हालेलुया। यो चाहिँ नि घाँस मुसको कुरा जस्तो लागेन क्या मलाई, छक्कै परेँ म। एक दिन आएको होला भनेको त भोलिपल्ट पनि पर्सिपल्ट पनि आउनु। तपाईँ सानो इस्यु हो, तपाईँलाई नि मान्छेले बोलाएर कति ठाउँमा चाहिँ नि बोलाएपछि मात्रै जाने इच्छा हुन्छ कति मान्छेको। त्यो ठाउँमा नि हामीलाई बोलाएर गएको होइन प्रिय मण्डली, हामी आफै गएको। हामी येशू ख्रिस्टलाई नि जकासले बोलाएको होइन, येशू ख्रिस्टले जकासलाई बोलाएको। हालेलुया। जकासलाई येशू ख्रिस्टले तिम्रो घरमा आज बस्ने हो भन्नुभएको। आमेन। त्यही भएर तपाईँ सानो इस्यु चाहिँ नि हरेकको घरमा जाने हो, हरेकको घरमा के अवस्था देख्नुहुन्छ, के छ त्यहाँनिर जाने हो। त्यहाँ गइकन नि त्योसँग बातचित गर्ने, त्यसको बारेमा पहिले थाहा पाउने कस्तो छ, त्यो सामाजिक काम राम्रो गरेको छ त्यसको सामाजिक कामको वर्णन गर्ने हो। अनि यदि त्यसले कुनै काम गरेछ भने वाह तपाईँको काम मैले सुनेर खुसी लाग्यो प्रशंसा गर्ने हो। अनि अन्तिममा चाहिँ चर्च आउनुहोस् न हौ भन्ने हो। हालेलुया। तपाईँले नि त्यो मान्छेको प्रशंसा गरिसक्दा सक्दै त्यसको मनमा भएको तितो चाहिँ नि निस्केर गइसक्छ। त्यहाँ केही घटना चाहिँ घटेको थियो, उहाँले बताउनु भयो, त्यो चाहिँ म भन्दिनँ अहिले है त। भन्दिनँ म किन चाहिँ उहाँ नगएको भन्ने घटना बताउनु भएको थियो, त्यो चाहिँ म अहिले भन्दिनँ, रेकर्ड हुँदैछ। तपाईँ सानो इस्यु हो यो मण्डली। चेलाहरू पनि घर घरमा गए, ठाउँ ठाउँमा मान्छेले के भन्यो, म ग्रहण गर्छु हो, ल म पास्टरलाई बोलाउँछु। हेलो पत्रुस छुटाउनु पर्यो हुँदैन। ए हो ग्रहण गर्ने हो, ल पिता पुत्र पवित्र बप्तिस्मा लिने हो। बप्तिस्मा भनेको थाहा छ? यीशुसँग क्रुसमा टाँगिनु हो, थाहा छ? यीशुसँग गाडिनु हो, थाहा छ? यीशुसँग दौडी उठ्नु हो, थाहा छ? थाहा छ। पानी कहाँ छ? त्यहीँनिर लगेर चुप्लो। हालेलुया। तिमीलाई म एक हप्ता हो भाइ क्लास दिन्छु है, ल क्लास बत्तिसमाको क्लास एक हप्तापछि। त्यतिखेर क्लास, त्यतिखेर चुप्लुङ भयो। हामी बाइबलको पद प्रेरित 2 अध्याय, प्रेरित 8 अध्याय, प्रेरित 9 अध्याय, प्रेरित 10 अध्याय, प्रेरित 19 अध्याय, प्रेरित 16 अध्याय पढ्नुहोस्, त्यहाँ छ। जुन दिन ग्रहण गर्यो त्यही दिन हालेलुया। अनि त्यहाँनिर मान्छेले ग्रहण गर्ने। मैले के सोचेको थिएँ, 12 जना जति चाहिँ यहाँनिर ग्रहण गर्न पाए हुन्थ्यो भन्ने मलाई मन थियो। 21 जना पुग्यो। हालेलुया। ग्रहण गर्ने मान्छे है त। अनि पापको बारेमा नि क्लियर कति ठाउँमा चाहिँ अर्पणको लागि डिउले भन्दाखेरि डिउ, त्यहाँ त डिउ फेमस छ, अरू पाउँदैन। 1 कार्टुन डिउ चाहियो अरे अर्पण गर्नु, हामीले सित्तैमा अर्पण गरिदियो। हालेलुया। अर्पण गर्नु भने के हो? प्रार्थना गर्ने हो, बाइबल पढ्ने हो, यीशुलाई अर्पण गर्नु गरेको घटना पढ्ने हो। प्रभु आजदेखि यो नानी चाहिँ तपाईँको हो, अर्पण गर्यो। हालेलुया। तपाईँले नि मासु पकाउनु पर्दैन है, याद गर्नुहोस्। नियमले खतरा बाँधेको छ मान्छेलाई, डिउले भनेर बिचारा एउटा मान्छे निराशमा छ है हामीले। अनि मैले भने नि कतिजनाको नाति भइसकेको रहेछ, भागेर बिहे गरेको छ, प्रभु आएर छैन हात बजाइ। 1 लाइन गरेर हामीले भिडियो छ, तपाईँले भिडियो सेयर हुन्छ हेर्नुहोस् है। एकैतालमा सबैको हात बजाइ गरेको। हालेलुया। हात बजाइ भनेको के हो? परमेश्वर पिता तन्त्र मन्त्रद्वारा भागीतिर व्यभिचार अशुद्धतामा यिनीहरूले गरेको वैवाहिक सम्बन्ध चाहिँ नबिटियोस्, हिब्रू 13 को
व्यभिचार अशुद्धता जबसम्म प्रार्थना गर्दैन अरूहरूले उजाडी परमेश्वरको दास चाहिँ बिचराहरू उनीहरूलाई थाहा नै छैन 15 जना चाहिँ कस्तो म त छक्कै परेँ चाहिँ मैले कहाँ लागेको छु तपाईँलाई थाहा छ सानो इस्यु तपाईँसँग प्रत्येक यहाँ हुन्छ नि तपाईँ सानो इस्यु हो तपाईँ आमा सानो इस्यु है तपाईँ सानो इस्यु हो हालेलुया तपाईँ जहाँ जानुहुन्छ त्यहाँनिर चाहिँ परिवर्तन हुन्छ त्यहाँनिर चाहिँ छुटकारा हुन्छ तपाईँलाई थाहा छ भिडियो बनाएको छ त्यहाँनिर मान्छे मरेपछि के हुन्छ मलामीहरू जान्छ होइन टक्क हामी जाँदै गर्दा नि पर देख्दाखेरि के थियो मलामी थियो देख्दा मलामी लाखो मरेछ त्यो गाउँमा जस्तो देखिन्थ्यो भिडियोमा पनि हेर्दा त्यस्तै देखिन्छ तर लास चाहिँ छैन थियो किनभने त्यो भिड चाहिँ के थियो भने बप्तिस्मा लिनेको हालेलुया अनि हामीले 28 जनालाई त्यतिखेर बप्तिस्मा दियौँ आमेन अब यो कुरा मैले किन गवाईसहित सुरुमा नभनेको भन्दाखेरि नि तपाईँको जिम्माबाट त्यो हुन्छ आमेन किनभने तपाईँ चाहिँ येशू हो सानो येशू तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा चाहिँ परिवर्तन आउँछ त्यो ठाउँमा चाहिँ छुटकारा जहाँ हुँदैन भन्नुहुन्छ त्यहाँ चाहिँ हुन्छ आमेन आज हामीलाई के लाग्छ यो कुरा चाहिँ हुन सक्दैन परमेश्वरको दृष्टिमा नि जुन कुरा चाहिँ नि मानिसको दृष्टिमा अरूको दृष्टिमा हुँदैन तर परमेश्वरको दृष्टिमा चाहिँ हुन्छ सधैँ आमेन तपाईँलाई लाग्यो अब यो हुनेवाला छैन कसैले भने फलाएको हुँदैन रहेछ फला हुँदैन यस्तो अवस्था रहेछ हुँदैन भन्छ नि तपाईँले सम्झिनुहोस् हुन्छ किनभने माथि एउटा परमेश्वर हुनुहुन्छ सबै कुरा मान्छेलाई गर्न दिने नसकेपछि उहाँलाई पुकार्छ अनि म गर्छु भनेर अलरेडी उहाँ चाहिँ माथि बस्नुभएको छ आमेन जबसम्म तपाईँले उहाँलाई बोलाउनुहुन्न उहाँ आउनुहुन्न याद गर्नुहोस् है त्यो बाटोमा नि जकायासले बोलाएर आएको होइन तर जकायासले के गर्यो अरे उहाँ को हुनुहुन्छ भन्ने के गर्यो अरे इच्छा गर्यो याद गर्नुहोस् त्यतिकै यीशुले बाइबलमा मजाले हेर्नुहोस् जसलाई पाए त्यसलाई त्यतिकै नभनिकन नबोलाइकन ए यो त अवस्था गम्भीर रहेछ छुँदै हिँड्नु भएन याद गर्नुहोस् है ए बिचारा गर्नु भएन जसले इच्छा गर्यो नि प्रभु म अन्ध छु देख्न चाहन्छु देख्ने हो प्रभु म लङ्गडा छु हिँड्न चाहन्छु हिँड्ने होला प्रभु म कोडी छु शुद्ध हो तपाईँले इच्छा गर्नुपर्छ तपाईँ रोगी भएर बस्ने हो कि ग्यास्ट्रिक बोकेर बस्ने हो तपाईँको हातमा छ तपाईँ ग्यास्ट्रिक बोकेर दबाई खाँदै हिँड्ने हो भने ओके छ जडीबुटीद्वारै बनेको दबाई हो खानुहोस् तर होइन प्रभु म चाहिँ ग्यास्ट्रिक बोक्नको लागि जन्मेको होइन तपाईँलाई लाग्छ भने प्रभु म ग्यास्ट्रिक बोकेर हिँड्ने मान्छे चाहिँ होइन है भन्ने लाग्छ भने माथि परमेश्वरले हेर्दै हुनुहुन्छ तपाईँको ग्यास्ट्रिक निकाल्नुको लागि आमेन त्यही भएर मेरो शरीरमा चाहिँ बोसो चाहिँ छ है अलिक बढी खाएको कारणले त्यस्तो रोग चाहिँ केही छैन आमेन केही छैन रोग चाहिँ केही छैन बोसो चाहिँ हल्का लागिरहेछ अलिक अब खुवाइरहेको भएर यता आन्टीहरूकोमा गयो पुरी दही खिर पकाउँछ अर्कोमा गयो दुध दही मही अर्कोमा गयो मासु बोसो लागिहाल्छ त्यो चाहिँ आफ्नै कारणले यो बोसो चाहिँ आफै बोलाएको याद गर्नुहोस् है होइन म दही मही घिउ केही खान्न मासु खान्न शुद्ध शाकाहारी खान्छु भन्यो भने स्लिम हुन्छ यो के होइन बोसो पनि नि हामीले निम्ताको याद गर्नुहोस् है मन पर्यो यो कुरा बोसो पनि नि हामीले निम्ताको तपाईँको विदेशी गोरेहरू हेर्नुहोस् कि चाइनिजहरू हेर्नुहोस् उनीहरू नि रोगी हुँदैन किन भन्नुहोस् त तिनीहरूले चाहिँ नि प्रायः जस्तो मर मसला तेल हालेर पकाउँदैन बोइल गरेर खान्छ त्यही भएर बिमार हतपत हुँदैन हामी चाहिँ मर मसला अदुवा लसुन प्याज मिचेर सेन्चुरी मसला अनि गएर एभरेस्ट मसला डाङडुङ हामी हाल्छौँ
मिठोको लागि त्यो मसला हाल्नुहोस्, राम्रै हो। तर त्यसले के गरिदिन्छ त भित्र गएर फाइट खेल्न जान्छ। निम्ताउने चाहिँ तपाईँको मैले भन्नु यहाँनिर नि येशू ख्रिस्ट मलाई मन परेको यो घटना साह्रै मलाई धेरैपल्ट बोलिसकेँ यो वचनहरू, तर बोल्दा बोल्दै नयाँ नयाँ प्रकाश आइरहेछ। अहिले पनि मैले बोल्दैछु, कतिवटा नयाँ नयाँ प्रकाश आइरहेछ। यही वचन यही हो बोलेको वचन। र दुबईमा हुँदाखेरि देखि धेरैपल्ट बोलेको, तर नयाँ नयाँ प्रकाश आउँदैछ। यो अहिले इच्छा चाहिँ जक्यासले गर्यो भने चाहिँ आज आयो प्रकाश। पहिले थाहा थिएन मलाई, आज आयो यो प्रकाश। मलाई पहिले थाहा थिएन है, जक्यासले इच्छा गरेको रहेछ। यहाँ अहिलेको मैले बोल्दा मैले पनि प्रकाश पाएँ। हामी वचन चाहिँ त्यस्तो हो, दुई धारे तर्दा त्यतिकै भनेको होइन। कति मान्छेले चाहिँ के गर्छ, वचन उता मात्रै देखको गर्छ, यता आउँदैन। तर वचन जहिले पनि यस्तो हुनुपर्छ। त्यही मैले यहाँ कतिवटा प्रकाश सुई मलाई आइरहेछ, जहिले आउँछ मलाई। किनभने म वचन चाहिँ के गर्छु, उता मात्रै पठाउँदिनँ, यता पनि रिसिभ गर्छु। हामी तपाईँको हो हजुर हजुर तपाईँले सानो येशू भनेर थाहा पाउनुहुन्छ नि, तपाईँलाई कसैले नि आउनुहोस् भनेर बोलाउनु पर्दैन घरमा। है यता आन्टी तपाईँहरूले बोलाउनु भयो, हामी आएको होइन है। उहाँको घरमा हामी फर्स्ट टाइम गयौँ नि, उहाँले बोलाएर गएको होइन। मैले उहाँको छोरालाई भने तेरो घरमा हामी जान्छौँ है एक दिन। अहिले अगाडि मैले भने कोरियामा छ उहाँको नानी छोरा, मेरो साथी हो। मैले भने पहिले भनेको म जान्छु तेरो घरमा एक दिन। अनि मिलाउँदा पछि अनि आउनुहोस् भनेको, तर सुरुमा चाहिँ म आउँछु भनेको। हालेलुया हालेलुया। तपाईँ सानो येशू नि, तपाईँलाई नि आइज भनेर जाने येशू होइन। हामी नआइज भनिकन नि हामी जाने येशू। हामी येशूलाई नि कति ठाउँमा नि जहाँ आइज भन्यो नि त्यही जानुभयो येशू। यसपालि त मलाई अलिकति थकित भएको छु, यसपालि त अलिकति खाना ओभरलोड भएको छ। मलाई त्यही भयो, आफ्नो ओभरलोड भएर नि बडी क्या यतै दिएको छ उतै दिएको छ हो, खाएको छ। नखाउँ भने पनि अब दिएको छ, मन दुखाइदिएला कि ल भाइ खाएकै छ, खाऊ भनेर खाए। यहाँ चिरिक दुख्यो क्या बडी खाँदा। बडी खाएर मलाई थाहा छ, बडी खाएर अब टोइलेट जाउँ भने पानी छैन। समस्या यहाँको त्यो गाउँको पानी छैन। पानी तपाईँको घर यहाँ छ भने पानी लिन जानुपर्छ तपाईँको कहाँ भन्दाखेरि उप्रेती भवन। उप्रेती भवन कतिजना त ऊ पर पश्चिम बस स्ट्यान्डसम्म पानीको गाग्रो बोकेर पाहाडको बाटो बोक्नु मिलेन। अब टोइलेटमा पानी सक्यो भन्नु पनि अप्ठ्यारो अर्काको गाउँमा। अब कतिवटामा त साबुन पनि छैन हात धुने टोइलेट गरेर। जो भोलि यसो हेर्दा त बिजोक जस्तो लाग्यो, तर मलाई त्यस्तो अप्ठ्यारो लाग्यो। अब कति ठाउँमा चाहिँ पानी अलिकति क्या टोइलेट गर्दा पानी चाहिन्छ नि त अलिक धेरै अवस्था। हेर्नुहोस् है प्रिय मण्डली, यीशुले भन्नु भएन यसपालि चाहिँ अलिकति रेस्ट गरौँ न, तपाईँले भन्नु भएन। यसपालि अलिकति यस्तो भयो कि त्यो गाउँमा चाहिँ टोइलेट रहेन रहेछ, अलिक अवस्था भयो, हिँड्दा बाटोमा अभर गर्छ कि भनेर यीशुले भन्नु भएन। यीशु के गर्नुभयो, टक्क बोलायो। जसले बोलाएको छ यीशु लन्छौँ। तपाईँ नि सानो यीशु हो, तपाईँलाई जसले बोलाउँछ नाइ भन्नु हुँदैन। नाइ भन्नु हुँदैन है। तपाईँको कामलाई तपाईँले गरेर हुन्छ, त्यो कामलाई एकछिन पन्छाउनु मिल्छ भने तपाईँलाई बोलाएर जानुपर्छ। किनभने तपाईँ त्यो ठाउँमा जाँदा केही हलचल मचिन्छ, केही परिवर्तन त्यहाँ आउँछ। किनभने तपाईँ सानो येशू हो। तपाईँभित्र चाहिँ यस्तो आत्मा छ जुन आत्माले चाहिँ नि हुँदैन भनेको कुरा चाहिँ नि हुन्छ भनिकन काम गर्छ। त्यो भएर यीशुले के गर्नुभयो, नबोलाइकन धेरै ठाउँमा जानु। अनि चेलाहरूको जीवन पनि हेर्नुहोस्, नहेरिकन म टाइम हेर्छु ल। 55 कति छिटो गयो जस्तो लाग्यो कि लागेन तपाईँहरूलाई?
समय कति छिटो गयो जस्तो लाग्यो है। कति छिटो गएछ हौ, छक्कै पऱ्यो कि त्यो घडी फास्ट गएको हो कि भाइ? टाइम पुरा फास्ट गयो जस्तो लाग्यो मलाई। अझै बोलौँ लागिरहेछ हो होइन? त्यो ठाउँमा नि चर्चमा जानेहरू त कति धेरै आयो, त्यो गर्नै पाएन हामीले। मैले फर्स्ट टाइम मेरो जीवनमा त्यसरी, हाम्रो जीवनमा त्यसरी काम भयो। त्यो चाहिँ कसको कारणले भन्दाखेरि तपाईँहरूको प्रार्थना, यो ठाउँमा जुन प्रार्थना गर्नुपर्छ, जुन उपवास बस्नुपर्छ, जुन हाम्रो इन्टरनेसनलमा टिम छ, जतिले प्रार्थना उपवास बसेर गरिरहेछ नि, त्यो काम चाहिँ हाम्रो जीवनबाट हुन्छ। पिता परमेश्वर चाहिँ नि माथि स्वर्गमा बसिकन येशू ख्रीष्टसँग चाहिँ उहाँ मिलिकन के भयो, येशूको जीवनबाट एक्लै काम भएर है। याद गर्नुहोस्, पिताले जे भन्नुहुन्थ्यो पुत्रले त्यही गर्नु, त्यही भएर येशूको जीवनबाट काम गर्नु। तपाईँलाई लाग्छ होला मलाई लागेको छैन, म एक्लै भगवान् यत्रो समय एक्लै थिएँ त खोइ त यस्तो भएन त। जब हामी टिममा जोडेर टिम इन्टरनेसनलमा छ, प्रार्थना हामी जोडिरहेछौँ, उनीहरूले प्रार्थना गरिरहेछ, के भयो त काम चाहिँ हाम्रो जीवनमा हुँदैछ। हामी यो मण्डली म आज तपाईँलाई यो सन्देश दिन चाहन्छु। तपाईँ चाहिँ नि सानो येशूले के भन्नुभयो भने 9 पदमा, आज यस घरमा मुक्ति आएको छ। हालेलुया! आज यस घरमा येशूको जन्म भएको छ। आज यस घरमा क्रिसमस सेलिब्रेट भएको छ। आमेन। तपाईले नि क्रिसमस मनाउनको लागि 25 डिसेम्बर नपर्खिनुहोस्, त्यो गलत हो। जुन दिन तपाईँ जुन घरमा जानुहुन्छ नि, त्यो ठाउँमा नयाँ मान्छेले ग्रहण गर्छ नि, त्यो दिन चाहिँ क्रिसमस हो। हालेलुया! क्रिसमसको मेन निचोडमा आउँदाखेरि के हो? येशू जन्मेको। आमेन। येशू जन्मेको कारणले क्रिसमस मनाएको हो। तेरो जुन घरमा मान्छेले ग्रहण गर्छ त्यो दिन के हुन्छ? येशू जन्मिनुहुन्छ। 25 डिसेम्बर पर्खिराख्नु भएको छ भने आउनु सक्दैन, कोभिड-19 बन्द पनि हुन सक्छ, हो कि त भन्नु। तर तपाईँलाई जहिले क्रिसमस मनाउने इच्छा छ भने तपाईँ घरमा खोज्दै जानुहोस्, कहाँनिर शान्तिप्रिय मान्छे छ, कहाँनिर प्रभुमा प्रभुको बारेमा बताबेले बुझ्ने इच्छा गर्छ, तपाईँले खोज्दै जानुहोस्। तपाईँले हेर्नुहोस्, तपाईँको मित्रलाई सम्झिनुहोस्, फोन घुमाउनुहोस्, तपाईँले साथीहरूलाई फोन घुमाउनुहोस्। ओहो, मेरो त्यो साथी त कति मजाको छ। हालेलुया! नानीलाई के भयो? ठिकै छ, डिस्टर्ब भएको छ नि मलाई त। तपाईँलाई डिस्टर्ब भएको छ? तपाईँको ध्यान उता गयो भने डिस्टर्ब हुन्छ है। यता दिनुहोस् है त। ठिकै छ, नो प्रब्लम। तपाईँको नानी चाहिँ हल्लै नगर्ने नानी बसेको छ भने हात उठाइदिनुहोस् न। तपाईँको नानी कसैको जस्तो नानी रुँदैन, हात उठाइदिनुहोस्। रुन्छ, त्यही भएर त्यहाँ सिन्धुलीमा पनि एउटा थियो बिचरा 15 वर्षको, त्यो नानी बोलेको केटा बोलेको मैले त्यही भने तपाईँको अलिकति बिचरा अलिकति तार यताउता हल्लेको रहेछ अलिकति है त्यसको। अनि म यता अब बच्चन यता बोल्दैछु, पुलपिटमा आएर दिपक सर के कति पद अरे भन्दैछु हेर्नुहोस् है, कति पद भन्नु दिपक सर। अनि मैले उसलाई यति पद उसले बोल्दै म बोल्दैछु उसले भन्दैछु, मैले सबैको ध्यान त्यतै जान्छ मैले भन्दैछु, उता ध्यान मैले ध्यान दिएको छुइनँ। अन्तिम दिनमा त अति नै गरेँ भनौँ, लास्ट दिन अति भयो। यस्तो त्यो मान्छेले ग्यास छोड्यो कि तपाईँको चर्चमा एकताल छ नि, एकताल पुलपिटमा म बसिरहेको थिएँ, त्यही अन्तिम दिन पुरा गनायो हो। अनि मैले सोचेँ के भयो भनेर, अनि पुरा गनायो, यस्तो हेरेँ भने छोड्यो भनेर। अनि अब त्यो चर्चमा सेवा त सक्यो, अनि सेवा सकेपछि पछि घरमा हामीले सेवा गऱ्यौँ, त्यो पनि हामीसँगै हिँड्छ, त्यो फेरि हामीसँगै हिँड्छ। अनि लास्टमा गनाएको गरे एकताल त मेरो श्रीमती, पछाडि चाहिँ मेरो श्रीमती ल, तपाईँहरू नयाँ
कतिजना मेरो श्रीमती है त पछाडि हात उठाउँदैछ हेर्नु त मेरो श्रीमती है त अनि उसले चाहिँ मलाई पो मसँग पो रिसायो क्या एकताल चाहिँ अरे छोडै भनेर अनि मैले भने होइन मैले भने उसले पत्याएन अनि लास्टमा चाहिँ त्यो फुच्चेले छोड्दो रहेछ अनि त्यहाँनिर सबैले थाहा पायो सबै हत्ती भयो क्या यस्तो भयो कि 12-15 जनालाई नै हत्ती भयो त्यो गाउँकै ग्यासै उसले लिएर आयो अनि त्यहाँनिर सबै त्यहाँनिर रिसाउन थाल्यो हो अनि मैले भनेछु ठिकै छ उसको चाहिँ भित्रको भाइरस निस्किँदैछ मैले चाहिँ त्यो भित्रको भाइरस निस्किँदैछ भने साथीले धेरै खायो केचर मेचर टोइलेट बस्नु नि टोइलेट बस्दैन अनि गनाएको गनाइ हो अनि सबैजना रिसाएको छ अन्तिम बुझ्छ पनि धेरै अनि उसलाई भने तिमीलाई आउँदैछ भने बाहिर जाऊ है वचन बोल्दैछु हो सुन्नु न वचन बोल्दैछु त्यसलाई अब आए 1 मिनटमा आइ त हाल्छ बिचरालाई के गर्ने अनि ऊ तपाईँको टक्क बाहिर जाने बित्तिकै सबैलाई बनाइहाल्थ्यो बिचरा हेर्नुहोस् है उसले पादोस् हेर्न पादोस् त्यो मान्छे उठ्ने बित्तिकै डटायो अनि बाटो त्यो दिन चाहिँ यति कमेडी गर्यो लास्ट दिन बिहिबार अस्ति अनि मैले अन्तिममा भने हेर तिमी बाहिर गएर मात्रै हुँदैन बाहिर गएपछि तिमी छोड्छौ छोडेपछि टक टक भयो भने तिमीले टक टक है किनभने छोडेपछि चाहिँ कपडामा लाग्छ आइहाल्छ त्यो भन्नुका मैले टक टक त्यो दिन चाहिँ उसले यस्तो गर्यो है एकदम कमेडी भयो हेर्नुहोस् है मलाई चाहिँ त्यस्तो लागेन किनभने फेरि बनाउनु पनि खत्रै गराउँथ्यो तर पनि मैले के भने ठिकै छ टेन्सन नलिनुहोस् डिस्टर्ब छैन भइरहेकै छ ऊ उठ्यो कि त त्यहाँनिर अब सबैजनाले अब सबैले अब बिचके भन्दा हुन्छ त्यति धेरै ग्यास छोड्यो तर पनि प्रभुलाई धन्यवाद त्यो ठाउँमा चाहिँ काम गऱ्यो हामी यो भन्दा भन्ने नानी पनि चुप लागेछ प्रभुलाई महिमा होस् हामी प्रिय मण्डलीले आज म तपाईँलाई यही सन्देश दिन चाहन्छु येशू चाहिँ त्यो येशूले नि तपाईँलाई नि येशू बनाउन चाहन्छ त्यही भएर नि तपाईँभित्रको आत्मा नि तपाईँलाई लाग्छ होला अर्कोको आत्मा हो अर्कोको आत्मा परमेश्वरको यो आत्मा त्यो आत्मा ल अब एकजनाले गलती 4को 6 पद क्लियर रूपले पढ्नुहोस् त तपाईँभित्र कसको आत्मा पठाउनु भएको छ येशूले ध्यान लाएर ल बुझ्ने गरी ल पढ्नु त ल गलती 4को 6 उठेर पढ्नु ल गलती 4को 6 तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो जस्तै अब पिता भनेर पुकार्नुहुन्छ हालेलुया हजुर तपाईहरुलाई हालेलुया हामीहरू चाहिँ पुत्र भएको कारणले चाहिँ परमेश्वरले उहाँको पुत्रको आत्मा चाहिँ हामी भित्र पठाइदिनु भयो हालेलुया तपाई चाहिँ नि येशू जस्तै हुनको लागि बोलाएको कारण परमेश्वरले के गर्नुभयो उहाँको पुत्र तपाईँ येशू जानुभयो स्वर्गमा अन्त्य आत्मा होइन येशू गएपछि उहाँको पुत्रको आत्मा चाहिँ स्वाट्टै तपाईँ भित्र आयो तब येशूले गरेको भन्दा शक्तिशाली काम भयो तपाईँले अब बुझ्नुहोस् है अब तपाईँले सम्झिनु त म नि कोही बेला हिँड्दाखेरि चाहिँ पुरा त्यो हुन्छ नि बडी नभए पनि यस्तो हिँड्नु मन लाग्छ क्या मलाई किन भन्नु न म चाहिँ छोटा येशू किनभने म भित्र परमेश्वरले बास गर्नुहुन्छ म भित्र शक्ति छ म भित्र सामर्थ्य छ म भित्र चाहिँ नि कोही मर्ने इच्छा गरेको मान्छेलाई नि म बोलेँ भने नि त्यो मर्ने इच्छा गरेको मान्छेले नि जिउने चाह गर्दछ त्यो शक्ति मसँग छ त्यही भएर नि मलाई एकदम हिँड्दाखेरि कोही बेला अहिले यो बाइक अटो भएको कारण नि हिँड्नै छोडिसक्यौँ क्या हामीले यो अटो बाइकले गर्दा हिँड्ने कम भएको छ
नत्र नि पुरा हिँड्दाखेरि म दुबईमा हुँदाखेरि पुरा सानो के एकदम त्यो सञ्जय दत्त जस्तै के यस्तो हिँड्यो नि सञ्जय दत्त, किनभने उसको चाहिँ एउटा सान हो नि त, हिरो हो। हेर्नुहोस् है, तपाईँ हरेक चाहिँ नि हिरो हिरो संसारको हिरो भन्दा पनि नि लाखौँ गुणा डबल हिरो छ तपाईँ। संसारको हिरोले नि हँसाउन सक्छ, कमेडी गरेर हिरो हिरोइनले हँसाउन सक्छ, तर तपाईँ भित्रको चोटलाई चाहिँ निको पार्न सक्दैन। यो जकायास नि धनी छ, यो मान्छे नि धनी भए तापनि यो मान्छेभित्र कता कता निराश छ, कता कता छ नि, किनभने यो मान्छेलाई धनी भए तापनि यो मान्छेलाई सबैले के सम्झिन्छ? पापे। यो मान्छे भित्र छ नि पैसा भए तापनि नि कता कता यो भित्र अशान्ति थियो, किनभने पापी भनेर नामाकरण गरेको थियो त्यसलाई। अनि यो मान्छेले इच्छा गर्यो येशूलाई भेट्ने, अनि येशूले भन्नुभयो आज तिमी मसँग तिम्रो घरमा भोजन गर्नु परेको छ। येशूले भन्ने बित्तिकै यो मान्छेको जीवन चाहिँ परिवर्तन भयो। प्रिय मण्डली, आज त्यस्ता मान्छेको बिचमा चाहिँ तपाईँ र म चाहिँ जानुपर्छ। आमेन। किनभने तपाईँ पनि येशूलाई बोक्ने मान्छे हो, म पनि येशूलाई बोक्ने मान्छे हो। येशूले अब हेर्नुहोस् है, यहाँ के भन्नुभयो, सक्यो है। आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। हालेलुया। मिठो कुरा, आज यस घरमा मुक्ति आएको छ, यिनी परमेश्वरको पुत्र भन्नु भएन ईश्वर, तर यिनी को अब्राहमका पुत्र। इन्टरभल भने जस्तै वचन छ। अब अर्को पालि ल अब्राहमको सन्तान भनेरमा अर्को पालि पाउनुहुन्छ। किन चाहिँ भन्नुभयो त अब्राहमको सन्तान? यहाँ किन अब्राहम जोडियो, किन जोडियो है? किनभने तपाईँले काम गर्नु भने इतिहासमा नाम जोडिन्छ। तपाईँले गलत काम गरेर जानुभयो भने इतिहासमा, नेपालमा नि कतिवटा प्रधानमन्त्रीहरूले यस्तो गलत काम गरेर गए, अहिले पनि त्यसको विरुद्धमा आवाज उठाउँछ। मरेर गइसक्यो, कहाँ गयो हामीलाई थाहा छ। मुक्ति नपाउने, उदार मुक्ति नपाउने मान्छे, पाप क्षमा नहुने मान्छे गन्धर्वमा जान्छ, अनन्त खान्छ। है, तपाईँको नाम चाहिँ इतिहासमा तोकिन्छ। त्यही भएर तपाईँ येशू हो। सानो येशू किन भन्यो भन्दाखेरि चाहिँ तपाईँको महत्त्वलाई तपाईँले बुझ्नुहोस्। यही सन्देश दिन चाहन्छु। आमेन। प्रभुलाई धन्यवाद होस् यो वचनद्वारा। जय मसीह।